यहाँहरू समक्ष प्रस्तुत छ एक कथा। कथाको शीर्षक छ अपराजिता। जसको लेखिका हुनुहुन्छ माया ठकुरीजी। चिटिक्क परेको घरको अघि फुलबारी माझमा दुवे चौरमा राखिएको बेदको कुर्सीमा बसेर उनी पत्रिका पढ्न तल्लिन्थिन्। रित्तो सिउँदोको छेउै निर केश फुलेको देखिए तापनि भरिलो अनुहार र बानकी परेको शरीरले गर्दा उनको उमेरले 50 नाग्नै लागेको छ भनेर भन्न सुहाउँदैन। आकाशे रङको सुती सारी र सेतो ब्लाउज, नारीमा मसिना सुनका चुरा र घडी, आँखामा सुनौलो फ्रेम भएको चस्मा लगाएकी वसुन्धराको व्यक्तित्व साँच्चै नै प्रभावशाली देखिएको थियो। मुमा, भान्सा तयार भयो। घरधन्दा गर्ने केटी रुकुले उनको नजिकै गएर आदरपूर्वक भनेकी थिए। ल हिँड भन्दै पढ्दै गरेको पत्रिका त्यही बेदको टेबलमाथि राखेर रा उनी रुकुसँग घरभित्र पसेकी थिइन्। केही बेर पछि वसुन्धरा आफ्नो कोठामा गएर लुगा फेरि वरि कपाल कोर्न लागेकी थिए। मुमा, भरेलाई के पकाएर राखौँ? रुकुले सुत्ने कोठाको दैलोमा उभिएर सोधेकी थिए। आज मलाई मञ्जुश्री कहाँ निम्तो छ, उसका नातिको जन्मदिन मनाउनेले, तैँले बनाएर खानु, मलाई पर्खनु पर्दैन। कपालको जुरो बनाउँदै वसुन्धराले भनेकी थिइन्। त्यतिकै बेला ट्रिङ ट्रिङ गर्दै बैठक कोठामा टेलिफोनको घन्टी बज्न लागेको थियो। ए जा त, फोन उठा त, को रहेछ? वसुन्धराले केशमा पेन घुसार्दै रुकुलाई हराएकी थिइन्। मुमा मुमा, फोनमा त को को नि रोइराख्या छ, हजुरलाई बोलाएको छ भन्दै बैठक कोठाबाट नै उसले ठुलो स्वरमा भनेकी थिए। के भन्छ यो केटी, को रोएको छ भन्दै वसुन्धरा बैठक कोठामा पुगेर फोन उचाल्न लागेकी थिए। हेलो, उनको स्वर फुट्न साथ उताबाट अति आतुरता साथ रुँदै भनेको आवाज आउँछ। ठुली मुमा, म बिनु बोलेको, हजुर छिट्टो सवारी होस् रे, दाइलाई पनि खबर गर्नु पर्यो रे, बुवा स्वर्गीय। यति भन्दा भन्दै बिनु रुन लागेकी थिए। बुवा स्वर्गीय, त्यस अन्तिम अधुरो वाक्य सुन्न साथ फोन समाइराखेकी वसुन्धराको हात एकपल्ट जोरसँग थर्र कामेको थियो। अकस्मात उनको मुटुमा कुनै गरुङ्गो चिज खसेको झैँ भएको थियो। उनले आफ्ना शुष्क ओठहरूलाई जोडसँग कसेकी थिइन् अनि अनायास मुटुबाट केही हुलुक्क माथि आए झैँ लागेको थियो उनलाई, अनि उनका आँखाभरि आँसु टम्म भरिएका थिए। बिस्तारै फोनलाई यथास्थानमा राखेर रा उनी फेरि सुत्ने कोठाभित्र पस्थिन् र झ्यालिएर गएर उभिएकी थिइन्। उनी रोएकी छैनन्, उनी रुन्नन् पनि, कारण वर्षौँ भयो उनले रुन छाडेको। तर शून्य आकाशतिर स्थिर भएर हेरिरहेकी वसुन्धराका आँखा ओभानो भए तापनि हृदयको सागरमा अनगिन्ती छालहरूले उनको विगतका दृश्यहरू उछाल्ने र पछार्ने गर्न लागेका हुन्छन्। आजभन्दा 20 वर्ष अघि यदि यही समाचार उनले सुन्नु परेको भए सायद उनको संसार त्यही सिद्धि नै थियो होला। सिउँदोको सिन्दुर, हातका चुरा र गलाको पोतेले उनलाई निर्ममतापूर्वक लत्याएर सदाको निम्ति उनको जीवनलाई अन्धकार पारेर लाने थियो होला। तर आज 20 वर्षको लामो अवधि पश्चात उनले पतिको नाममा के छोड्ने के फोड्ने? विगत 20 वर्षसम्म नाङ्गो रहेको सिउँदो अझ पनि उस्तै नाङ्गै छ। ती वर्षहरूमा उनले भोगेका नीरव रातहरू, पट्याइ लाग्दा दिनहरू सबै साक्षी छन् उनको दुखान्त जीवनको। अब के सम्झेर रुनु र खै? बिहे भएपछि वसुन्धरा ताहचाल स्थित पतिगृहमा गएकी थिइन्। त्यहाँ वृद्धा सासु, पति, दुई देवरहरू र एउटी नन्दलाई उनले सकेसम्म आदर, स्नेह र सेवा पुर्याएर उनीहरूलाई रिझाएकी थिइन्।
वसुन्धराका पति देवेन्द्र पनि सुशील गुणवती पत्नी पाएर सन्तुष्ट देखिन्थे। वसुन्धराको व्यवहार कुशलताले गर्दा उनको दाम्पत्य तथा पारिवारिक जीवन सुखमय थियो। बिहेपछि पनि वसुन्धराले क्याम्पसको जागिर छोडेकी थिएनन्। यसर्थ देवेन्द्रको काँधमा परेको आर्थिक भारमा वसुन्धराले पनि टेवा दिन पुगेकी थिइन्। केही वर्षभित्रमा नै वसुन्धराका दुवै देवरहरू पुल्चोक स्थित इन्जिनियरिङ क्याम्पसमा अध्ययन गर्न लागेका थिए। वसुन्धराकै प्रयासले गर्दा उनले नन्दलाई पनि राम्रो घरबार खोजेर बिहे गरिदिएकी थिइन्। मेरी बुहारीले त पैतालामा सह लिएर पसेकी रहेछ। ऊ यस घरमा पस्नु अघि घर समेत धितो राखेका थियौ। एउटा छोराको कमाइले यतिका मानिसलाई के गरी पुग्थ्यो र? भर उसले जागिर गरेर ट्युसन पढाएर यस घरलाई उतारी। तरुणी केटी उसको पनि त लाउलाउ खाउँ खाउँ भन्ने उमेर छ, तर घरको लागि उसले आफ्नो सुख समेत त्यागेकी छ। नन्दको बिहेको लागि आफूले लाइराखेका गहना समेत खोलेर दिए। यो कलियुगमा यस्तै बुहारी पाउनु त मैले उस जुनीमा तपस्या नै गरेकी थिएँ कि कुन्नी भनेर वसुन्धराकी सासूले प्राय आफ्ना साथीहरूसँग भन्ने गर्दथिन्। दिन बितिरहेको थियो। वसुन्धरा एकाग्र भएर श्रम र धैर्यको तुलिकाले आफ्नो सुखमय संसारको चित्र कोर्नमा तल्लीन थिइन्। तर दैवलाई सायद उनको जीवनसँग डाह लागेर होला, उनले बनाइराखेको चित्रमा समयको तुलिकामा क्रूर रङ्ग भरेर अदृश्य रूपमा अर्को चित्र कोरिरहेको थियो। वसुन्धराकी विधवा वृद्धा फुपूको मृत्युले गर्दा अल्पत्र भएकी उसकी एकमात्र छोरी सरोजालाई अन्य केही उपाय नदेखेर वसुन्धराले आफू कहाँ नै आश्रय दिएर राखेकी थिइन्। असमयमा नै मातृ वात्सल्यबाट वञ्चित भएकी युवती सरोजा पनि दिदीको स्नेह र प्रेम पाएर आफ्नो हृदयको पीडा बिस्तारै बिर्सँदै गएकी थिए। वैंशको लालिमाले परिपूर्ण उनको सौन्दर्यमा प्रकृतिले पनि उसका गाला ओठ जताततै गुलाबी रङ भरेर मानव स्वयं तृप्त भइरहेको थियो। सरोजाको मोहक मुस्कान र वाक्पटुतामा मानिसहरू सहजै आकर्षित हुने गर्दथे। बिचरी टुहरी केटी, वसुन्धरा प्राय सोच्ने गर्थे। भन्छन् रूप र आगो दुवै सीमादेखि बाहिरियो भने संसार ध्वंस गर्न सक्छ। सरोजामा रूप मात्र होइन, चढ्दो यौवन पनि मानौ कुनै सुगन्धित पुष्पको बोटमा विषाक्त सर्प बेरिएको झैँ थियो। बहिनीको निम्ति सरोजाले वर नखोजेकी होइनन्। एक ठाउँमा बिहेको कुरा छिन्न लागेको थियो, तर त्यहाँ वसुन्धराले तयार पारेको सुखान्त नाटकको पछाडि विधाताले अर्कै एउटा भयावह नाटक मञ्चित गर्न तयार भएको थियो, जसबाट वसुन्धरा अनभिज्ञ थिए। उनी त मग्न थिइन् आफ्नो सुखी संसारमा। त्यस दिन वसुन्धरालाई केही बिसन्चो भएको हुनाले क्याम्पस नगएर उनी घरमै बसेकी थिइन्। एक निद्रा सुतेर उठेपछि पट्टाई लागेको हुनाले कुनै नयाँ पत्रिका छ कि भनेर उनी सरोजाको कोठामा पसेकी थिइन्। नभन्दै त्यहाँ पलङको छेउैनिर टेबलमाथि एउटा नयाँ पत्रिका देखेर उनले त्यो पत्रिका लिएर कोठामा आएर ओछ्यानको भित्तामा सिरानको अडेस लगाएर बसी पत्रिकाको पाना पल्टाउन लागेकी थिइन्। अचानक पत्रिकाको माझबाट एउटा पत्र खसेकोले उत्सुकतावश उनले पट्याएको पत्र खोलेर पढ्न लागेकी थिइन्, जसमा लेखिएको थियो, मेरो प्राण हजुर कति निष्ठुर। पुरुषको हृदय कठोर हुन्छ भनेको साँच्चै नै सत्य रहेछ। हिजो मैले हजुरको छातीमा टाउको राखेर हजुरले भनेका कुराहरू समर्थन गरे तापनि हजुर गएपछि रातभरि म छटपटाइरहेँ र अन्त्यमा म यही निष्कर्षमा पुगेँ कि म हजुरले भने झैँ मेरो गर्भमा पालिँदै गरेको शिशुलाई कसै गरे पनि असमयमा मिल्काउने छैन। विश्वास छ हजुरले पनि मेरो इच्छालाई स्वीकृति दिएर मलाई सधैँको निम्ति स्वीकार्नुहुनेछ। यदि अब पनि मसँग केही भन्नु छ भने उही सधैँ भेट्ने ठाउँमा मलाई ठिक 4 बजे पर्खनुहोला। म क्याम्पसबाट सोझै त्यहीँ आउनेछु। उही हजुरकी प्यारी सरु। पत्र पढेर सिद्ध्याउन साथ वसुन्धराको आँखामा अन्धकार फैलिन लागेको थियो। सत्यानाश, के सोचेको के भयो? कस्ती मूर्ख केटी रहेछ। जीवनमा यत्रो ठुलो आँधी बेरी आइसक्दा पनि केही नभए झैँ उस्तै चञ्चल भएर हाँस्दै क्याम्पस जान सकेकी। हरे,
वसुन्धराले सोचेकी थिए। त्यस रात वसुन्धराले अति संकोच मान्दै पतिसँग भनेकी थिइन्, हेर्नुहोस् न, यस मूर्ख केटीले कस्तो ठुलो भूल गरेछ। टुहरी भनेर आश्रय दिएको त हाम्रै नाक कटाउन लागि, अब के गर्ने? भएन, त्यो केटो पनि त्यस्तै अल्लारे मूर्ख ठिटो रहेछ र समाजको अघि आफूले गरेको भूल स्वीकार्नबाट पन्छिन लागिरहेछ। यी सरोजले सरोजाले लेखेको चिठी पढ्नुहोस् त। एक साँझमा कुरो टुङ्ग्याएर उनले सिरान मुनिबाट पत्र निकालेर पतितिर बढाएकी थिइन्। भइगो भइगो राख, देवेन्द्रले पत्रतिर नहेरेरै भित्तामा फर्कँदै भनेका थिए। रिस उठ्नु स्वाभाविकै हो, वसुन्धराले मनमनै सोचेकी थिइन्। भोलिपल्ट बिहानै वसुन्धरा सरोजाको कोठामा गएर ऐना अघि बसेर अनुहारमा क्रिम दल्दै गरेकी सरोजाको अघि गएर रिसले चुर हुँदै भनेकी थिइन्, अझ लाज छैन कलङ्किनी? यत्रो ठुलो विराम गरेर हाइसन्चै कसरी बस्न सकेकी? हामीले त प्रति कत्रो उपकारको गरेको उपकारको साटो आज हाम्रै नाक कटाउन लागि छैन? अब तेरो कुचालाबारे समाजले थाहा पाएपछि हाम्रो कस्तो बेइज्जती हुनेछ, तैँले सोचेकी छस कहिले? धिक्कार छ तँलाई कुलच्छिनी, अझ रोज्न पनि कस्तो कायर पुरुषलाई रोजेको जो एउटा गर्भको शिशुको हत्यारा हुन खोजिरहेको छ। आफूले गरेको भूललाई स्वीकार्न नसक्ने नपुंसक पो रहेछ त्यो मोर त, छ्या। एकाएक उनले त्यस अपरिचित पुरुषलाई धिक्कारेकी थिइन्। त्यस दिन दुवै बच्चाहरूलाई स्कुल पठाएपछि वसुन्धरा पनि सदाको झैँ पतिसँगै स्कुटरको पछिल्लोतिर बसेर क्याम्पस गएकी थिइन्। बेलुका घर आएपछि वसुन्धरा सदाको झैँ रातिको खानपिन बनाउने तर्खर गर्न लागेकी थिइन्। त्यतिकैमा सरोजा आएर तरकारी काट्दै गरेकी वसुन्धराको छेउमा उभिएर भनेकी थिए, दिदी तपाईँले मलाई गाली त गर्नुभयो, तर त्यस मानिसको नाउँ सोध्नु भएन नि जसले गर्दा आज मेरो यस्तो अवस्था भयो। मलाई कुनै सरोकार छैन, जसको पाप बोकेर बसेकी छस् उसैलाई भनी सबै कुरा, वसुन्धराले सरोजातिर नहेरेरै रोषपूर्ण स्वरमा भनेकी थिइन्। छ दिदी, तपाईँलाई सरोकार छ, सरोजाको स्वरले एकाएक वसुन्धराको भावनालाई आक्रमण गर्न खोज्दै भनेको थियो। वसुन्धराले उत्सुकता र आश्चर्य साथ टाउको उठाएर त्यस उद्दण्ड रूपवती बहिनीको अनुहारमा हेरेकी थिइन्। आश्चर्य, त्यति ठुलो अपराध गरेर पनि केही नभएको झैँ बस्न ठिक्क परेको सर्पले झैँ ठाडो शिर पारेर आँखामा कुनै दृढ निश्चयको सूर्य स्थिर पारेर सरोजाले उस्तै कठोर स्वरमा भनेकी थिए, मेरो गर्भमा पालिँदै गरेको शिशुको घर यही नै हो दिदी, तपाईँको सिन्दुर नै मेरो पनि हो। अवाक र स्तब्ध वसुन्धराको कानमा मानौ पग्लँदै गरेको सिसा खनाएको झैँ भएको थियो। सरोजा गएको कति बेर भइसक्दा पनि उनी उस्तै ढुङ्गाको मूर्ति झैँ बनेर अचल भई बसेकी थिइन्। हातमा लिइराखेको छुराको धारले कति बेला हत्केला चिरेर गहिरो घाउ बनाइसकेछ त्यो पनि उनलाई थाहा भएन। आमै नि दुलही, यो के गरे कि? भान्सा कोठामा पस्दै गरेकी सासूको भयातुर स्वर सुनेपछि मात्र एक्कासी वसुन्धरा झसङ्ग भएकी थिइन्। हेर कतिको रगत बगेछ सुमी, ए सुमी, खै एउटा सफा कपडा च्यातेर ल्या त। वसुन्धरालाई सासूको स्वर कुनै टाढा गुफाबाट आएको झैँ लागिरहेको थियो। कत्रो ठुलो विश्वासघात, मैले कहाँनिर के बिराएकी थिएँ र? अर्धचेतन अवस्थामा नै वसुन्धराले सोचेकी थिइन्। एकाएक एउटा अथक पीडाको तीव्र लहर उनको सारा शरीरमा तप्त बाण झैँ रोपिन पुगेको थियो अनि क्रमशः उनी चेतना शून्य हुँदै गएकी थिइन्। केही बेर पछि उनको चेतना फर्कँदा उनले स्वयंलाई एउटा ओछ्यानमा पाएकी थिइन्। देवेन्द्र पनि उनको नगिचै बसिरहेका थिए। जानुस् तपाईँ यहाँबाट, पर जानुस्, म तपाईँको मुख पनि हेर्न चाहन्न, घृणा र क्षोभ भरिएको स्वरमा उनले देवेन्द्रलाई भनेकी थिइन्। त्यसपछि देवेन्द्रले वसुन्धरा समक्ष आफूले गरेको भूललाई स्वीकारेर क्षमा नमागेका पनि होइनन्। उनले भनेका थिए, मेरो शरीरले भूल गर्यो, तर कर्तव्य र प्रेम तिम्रै पक्षमा छ, तिमी मैले सिन्दुर हालेर भित्र्याएकी पत्नी हौ, तिम्रो अधिकार सदा सुरक्षित छ।
प्रत्युत्तरमा वसुन्धराले अति घृणापूर्वक भनेकी थिइन्, शरीरले भूल गर्यो भन्दैमा पार पाइन्छ, मनले नडोर्याएसम्म मानिसको शरीरले भूल कदापि गर्न सक्दैन। यदि सक्दो हो त पुरुषको नजरमा नारीको एकमात्र रूप हुने थियो भोग्या। रह्यो प्रेम र अधिकारको कुरो, के एक चिम्टी सिन्दूर र एउटा त्यान्द्रो पोतेको सट्टा पुरुषले एउटी नारीको शरीर मात्र होइन उसको सारा इच्छा आकांक्षालाई समेत आजीवन आफ्नो चोर औंलाको संकेतमा सञ्चालित गरिरहने जन्मसिद्ध अधिकार छ। घरमा पत्नी हुँदाहुँदै पनि, पत्नीबाट सम्पूर्ण कर्तव्य पूरा हुँदाहुँदै पनि पुरुषको लोलुप दृश्य र काम वासनाहरू अकालमा मरेका मृत आत्माहरू झैं सदा अतृप्त भएर भौतारिँदै हिँड्छन् भने के ती भौतारिएका दुष्ट आत्माहरूको अन्त्येष्टि पनि नारीले नै आफू सदा भोग्या बनेर गर्नुपर्ने कुनै बाध्यता छ त? आवेग र क्रोधले कामेकी थिइन् वसुन्धरा त्यति बेला। त्यसपछि वसुन्धराको हृदयमा पतिप्रति दिन प्रतिदिन घृणा बढ्दै गइरहेको थियो। उनकी सासूले पनि बुहारीको पक्ष लिएर छोरालाई नधिकारेकी होइनन्, तर अन्त्यमा उनले पनि वसुन्धरासँग देवेन्द्रले गरेको भूललाई बिर्सने आग्रह गरेकी थिइन्। त्यतिका वर्षसम्म आफूले तन र मन अर्पण गरेर निर्माण गरेको आस्था र विश्वासको पर्खाल एकाएक धम्सिएर धसिएर धराशायी भएकोले वसुन्धराको सारा उत्साह र जाँगर एकाएक शिथिल भएको थियो। उनले आफूलाई ज्यादै एक्ली र निरीह अनुभव गर्न लागेकी थिइन्। संसार रूपी मञ्चमा उनले आफूलाई नितान्त उपेक्षित र निरर्थक सम्झन लागेकी थिइन्। मानिसहरूको भिडमा हिँड्दा हिँड्दै एकाएक बाटो बिराएको बटुवा झैं उनी आफूलाई अनुभव गर्न लागेकी थिइन्। परिचित मानिसहरू र क्याम्पसका सहयोगीहरूको आँखामा व्यङ्ग्य र सहानुभूतिका रेखाहरू स्पष्ट झल्किएको देख्दथिन् उनी। ती आँखाहरूबाट उनी स्वयंलाई सकभर टाढै राख्ने प्रयास गर्थिन्। भएन सरोजाको सिउँदोमा भरिएको रातो सिन्दूर र उसको गलामा झुन्डिएको पोतेको जुत्ताले उनको पीडित हृदयलाई अझ आहत तुल्याउँदथ्यो। अन्त्यमा पल पलको त्यस आत्मदाहबाट मुक्त हुने निर्णय गरेकी थिइन् वसुन्धराले। उनले साँच्चै नै पति गृह त्याग्ने निश्चय गरेकी थिइन्। पतिगृह त्यागेर निस्कने बेलासम्म पनि उनको सिउँदोमा सिन्दूरको धुमिल रेखा र गलामा पोते भए तापनि डम्म सुनिएको आँखा र आँखाको मुनि देखिने कालो छायाले उनको हृदयको पीडालाई स्पष्ट छर्लङ्ग्याएको थियो। आमा, हजुरसँग मेरो कुनै गुनासो छैन, उनले घरबाट निस्कने बेलामा अन्तिम पटक सासूको गोडामा ढोगेर भनेकी थिइन्। प्रतिउत्तरमा उनकी सासूले आफ्ना चाउरिएका आँखाभरि उर्लेका आँसुलाई पछौराले पुस्ने प्रयास गरेकी थिइन्। त्यसपछि वसुन्धराले नयाँ बानेश्वरमा एउटा डेरा लिएर दुवै छोराछोरीलाई लिएर दिन बिताउन लागेकी थिइन्। निकै अघि जग्गा सस्तो हुँदा सानो घडेरी किनिराखेको हुनाले वर्ष दिनभित्रमा नै सानो चार कोठा भएको घर पनि खडा गरेकी थिइन् उनले। जागिर र ट्युसनको कमाइले गर्दा वसुन्धराको आर्थिक स्थिति सुचारू रूपले चलिरहेको थियो। पतिको मृत्युले एउटी नारीलाई एकपटक मात्र आघात दिन्छ भने जिउँदो पतिको प्रताडनाले पीडित नारी जीवनभरि पल पल गरेर असहनीय पीडाको दन्किदो आगोमा पोलिरहेकी हुन्छे, छटपटिरहेकी हुन्छे। त्यस्तै वसुन्धरालाई पनि पतिको घृणित कार्यले गर्दा यस संसारदेखि नै विरक्ति लागेको थियो, तर आफ्ना नाबालक निर्दोष सन्तानहरूको भविष्य सोचेर उनले मौन रहेर नै आफ्नो अन्तर्व्यथालाई बिर्सने प्रयास गरिरहेकी थिइन्। पतिगृह छोडेको केही वर्षसम्म त वसुन्धरा फेरि घर फर्किन्छन् होला भनेर धेरैले अड्कल काटेका थिए, तर जति जति समयको अन्तराल बढ्दै गएको थियो उति उति मानिसहरूको मस्तिष्कमा उनको विगत पनि धम्किँदै गएको थियो। एउटी एक्ली नारी भएर दुई नाबालक बच्चाहरू साथमा लिएर दिन बिताउनु पर्दा वसुन्धराले विगत वर्षहरूमा के कति कष्ट भोग्नु पर्यो र कति बाधाहरूको सामना गर्नु पर्यो त्यो उनै जान्दछिन्। अब त प्राय 7 वर्ष जति भइसक्यो छोरी बिहे भएर घर गएको पनि, छोरो पनि कमाउने भइसकेको छ। प्राय वर्ष दिन जति भयो ऊ पनि कार्यालयबाट नै खटिएर उच्च तालिमको निम्ति विदेश गएको छ। वसुन्धराको जीवनमा उनको आफ्नै विगत स्मृति पनि समयको लामो अन्तरालले गर्दा धमिलिँदै गएको थियो। आज अचानक देवेन्द्रको मृत्युको समाचारले उनको मानसपटलमा उनको विगत स्मृति एकाएक कुनै चलचित्र झैं एक एक गर्दै नाच्न लागेको थियो।
यसलाई उनले कुन रूपमा लिने उनी बुझ्न सक्दिनन्। उनको र देवेन्द्रको माझ बनेको हृदयको सेतु त आजभन्दा 20 वर्ष अघि नै चुडिएर टुक्रा टुक्रा भइसकेको र समयको हावाले त्यसको स्मृति समेत उडाएर लगिसकेको थियो। तर आज यतिका वर्षसम्म जीवन पथमा एक्लै हिँडेर यति टाढा आइसकेपछि तिनै छुटेका स्मृतिहरूले उनलाई बारम्बार किन ढाकिरहेछ, किन ढाकिरहेछ वसुन्धरा वसुन्धरा भन्दै। यतिकैमा फेरि ट्रिङ ट्रिङ फोनको घन्टी जोडसँग बजेकोले उनको सोचाइको तन्द्रा भङ्ग भएको हुन्छ। यन्त्रचालित उनी फोन समाउन पुगेकी हुन्छिन्। ठुली मुमा छिट्टो सवारी होस् न भन्दै रुन्चे स्वरमा बिनु बोलेकी हुन्छे। फोन यथास्थानमा राखेर उनी हातमा ब्याग बोकेर हतार हतार घरबाट बाहिरेकी हुन्छिन्। धेरै बेरसम्म बसमा चढेर रत्न पार्क आइपुग्दासम्म पनि वसुन्धराको सोचाइको क्रम उस्तै नै चलिरहेको छ। बसबाट ओर्लेपछि वसुन्धरा निकै बेरसम्म बाटो छेउ बनेको पेटीमा उभिएर सोचिरहेकी हुन्छिन्। त्यसपछि सदाको झैँ उनी दृढ पाइला चालेर उनी पाटन क्याम्पस जाने बसमा चढेर क्याम्पसतर्फ लागेकी हुन्छिन्। यतिन्जेल यहाँले सुन्दै हुनुहुन्थ्यो एक कथा। कथाको शीर्षक थियो अपराजिता र लेखिका हुनुहुन्थ्यो माया ठकुरीजी।